पतञ्जलि भन्ने मान्छे अध्यात्मको वैज्ञानिक हुन्, किनकि उनले जीवन दर्शनलाई, योग दर्शनलाई सूत्रमा व्याख्या गरे। अतः यो एक एक सूत्रभित्र हजारौं हजार रहस्य लुकेको छ। एक एक सूत्रभित्र अध्यात्मका गहिराई र जीवनको उचाइ दुवैलाई सम्बोधन गरिएको छ। हामीले पतञ्जलिको पहिलो च्याप्टर, महर्षि पतञ्जलिको पहिलो च्याप्टर, जसलाई समाधि पाद भनिएको छ, र समाधि पादको 17औं श्लोकमा हामी अझै अड्किरहेका छौं। र विगतको च्याप्टरलाई, विगतको सूत्रलाई यदि हामीले पुनः सरसर्ती भन्ने हो भने समाधिका दुईवटा पाटा, सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधि, दुईवटा पाटाभित्र हामी पहिलो पाटो भित्र छौं, जसलाई सम्प्रज्ञात समाधि भनिएको छ। र सम्प्रज्ञात समाधि भित्रका समाधिका लेभलहरू, समाधिको स्तरहरू, यहाँ हजुरहरूले बुझ्नै पर्ने कुरा, मनन गर्नुपर्ने कुरा, यो ध्यानको लेभलको कुरा होइन। यो ध्यानको लेभलको कुरा होइन, यो समाधिको लेभलको कुरा भइरहेको छ। त्यसकारण यसलाई ध्यानसँग जोडेर नहेर्नु होला, किनकि ध्यान भनेको समाधिसम्म पुग्ने प्रक्रिया हो र समाधिभित्र छिरिसक्दाखेरि पनि त्यहाँ पनि थुप्रै लेभलहरू हुन्छन्। जसरी 7 खुड्किला चढेर हामी कोठाभित्र छिर्छौँ र 7 खुड्किला चढ्नु र त्यसपछि कोठाभित्र छिर्नु, र कोठाभित्र छिर्दा पनि त्यहाँ थुप्रै कोठाहरू हुन्छन्, जस्तै सुत्ने कोठा, बैठक कोठा, यावत कोठाहरू, अनेक थरीका कोठाहरू हुन्छन्। त्यस्तै यहाँ पनि हामी बल्ल बल्ल पहिलो यो ध्यानको लेभलका कुराहरू पार हुँदै समाधिको लेभलको कुरा गर्दैछौँ। र कति साथीहरूलाई के लाग्छ त भन्नाले, जुन चरणमा हामी व्याख्या गरिरहेका छौँ त्यही टुङ्गो हो कि यति भयो त अरू के चाहियो भन्ने हुन्छ। भनेपछि हामीले कति नपाएको रहेछ जीवनको रहस्य, हामी कति तल रहेछौँ। क्यान यु इमेजिन इट? हामीलाई त एक चरणको समाधिको व्याख्या हुँदा ल यहाँ पुगेपछि त पुगिहाल्यो नि, अरे यार हामी कति तल रहेछौँ भन्ने कुराको सङ्केत गरिरहेको छ यसले। अतः हिजो हामीले आनन्दको बारेमा कुरा गरिरहेका थियौँ। यो 4वटा समाधिको चरणमा पहिलो वितर्कानुगत समाधि। यो वितर्कानुगत समाधि भनेको यो विचार जब कम्प्लिटली शान्त हुन्छ, कन्सियस माइन्ड कम्प्लिटली शान्त हुन्छ, त्यो बेला समाधि घट्छ। त्यसलाई वितर्कानुगत समाधि, यसलाई अर्को सजिलो शब्दमा निर्विचार समाधि पनि भनिन्छ। याद राख्नुहोस्, निर्विचार समाधि पनि भनिन्छ। निर्विचार समाधि किनकि त्यहाँ विचार हुँदैन, सजिलो। वितर्कानुगत समाधिलाई अर्को सजिलो नाम दिएको छ निर्विचार समाधि, यसरी बुझ्नुहोस्। अनि त्यसपछि यो समाधिको लेभल पनि साधकले साधना गर्दै, वैरागको अभ्यास गर्दै, अभ्यास र वैराग जारी रह्यो भने हामी दोस्रो लेभलमा आउँछौँ, समाधिको अझ गहिराइमा पुग्छौँ। यो समाधिको अझ गहिराइको लेभल भनेको अब विचारानुगत समाधि बनियो। यो विचारानुगत समाधिमा हामी पुग्दाखेरि कन्सियस माइन्ड, विचार बुद्धि त पहिलो लेभलको समाधिमै समाप्त भयो। विचार बुद्धि अब सक्रिय हुँदैन त्यहाँ।
तर मनभित्रका भावना, कल्पना, सपना, विभिन्न अवचेतन मनमा थुप्रिएका कुराहरू हुन्छन्। त्यो मन, अवचेतन मनभित्रका थुप्रिएका कुराहरूबाट पनि हामी तिनीहरूलाई छिचोलेर जब अगाडि बढ्छौँ त्यसलाई भनिन्छ विचारानुगत समाधि। अब यो समाधिमा अवचेतन मन पनि सफा भयो, चित्तको दोस्रो लेभलमा पुग्यो। अब यो चित्तको पहिलो लेभल पनि बाधा हो, दोस्रो लेभल पनि बाधा हो। पहिलो लेभल विचारको बाधा, दोस्रो लेभल भावनाको बाधा। विचारको बाधा हट्यो, भावनाको बाधा हट्यो, त्यसपछि दुवै बाधा हटेपछि आनन्दको वर्षात हुन्छ। र यही आनन्दानुभूतिको बाढी आउँछ। यो सन्दर्भमा हिजो हामीले चर्चा गर्यौं, किनकि त्यसपछि घट्ने समाधि आनन्दानुगत समाधि छ। आनन्दानुगत समाधि याद राख्नुस्, यो आनन्दानुगत समाधिको हिजो हामीले कुरा गर्यौं, तर त्यो कुराले पूर्णता पाएको छैन। अहिले के बुझौं भन्नाले जब हामी विचारानुगत समाधि, त्यो भनेको सबकन्सियस माइन्डको बाधाबाट, त्यो लेभलबाट छिचोलेर कन्सियसनेसको, चेतनाको अर्को गहिराइमा जब पुग्छौं त्यो बेला आनन्दको बाढी आउँछ। त्यही बाढीलाई हामीले हिजो व्याख्या गर्यौं, डिभाइन इन्टोक्सिकेसनको कुरा गर्यौं। अनि यो सुरुवात हो। कति साथीहरूलाई के लागिसकेको छ भने यहाँ पुगिसकेपछि चाहियो अर्को के। मित्र, यहाँ भन्दा माथि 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 अझै समाधिका लेभलहरू बाँकी छन्। त्यसकारण हामीले आज बुझ्नै पर्ने कुरा, यो पहिलो र दोस्रो समाधि घटिसकेपछि अब हामी तेस्रो समाधिको लागि तयारी हुन्छौं, किनकि दोस्रो समाधिपछि आनन्दको द्वार खुल्छ। अनि यो आनन्द पनि नशा नै हो, यो आध्यात्मिक नशा हो। यसलाई सिम्बोलिक रूपमा धर्मशास्त्रमा स्वर्गको प्राप्ति भन्ने जुन शब्द प्रयोग गरिन्छ, जस्तै इन्द्रको स्वर्ग, इन्द्र महाराजको स्वर्गमा त्यहाँ हुने चिज के हो? देवताहरू हुन्छन्। अनि देवताहरू स्वर्गमा आनन्दित हुन्छन्। कसरी त भन्नाले सोम र स्पिर। Can you imagine it? देवताहरू किन यो 24 घण्टा मस्तीमा, आनन्दमा, नाचमा, गानमा, त्यो स्वर्गको दृश्य त हेर्नु भएको होला नि। त्यहाँ अप्सराहरू जहिले पनि नाचिरहेको हुन्छ। अनि देवताहरू सोमपान गरेर मस्त मस्त भइरहेका हुन्छ। स्वर्गको वर्णन त यही हो। अनि यो स्वर्गको वर्णन यानी हिन्दू शास्त्रको स्वर्गको वर्णन मात्र होइन, मुसलमानहरूले जुन स्वर्गको अवधारणा अगाडि सारेको छ कुरानमा, त्यहाँ पनि के भनेको छ भने यदि अध्यात्मको लागि कोही मान्छे मर्यो, अध्यात्मको लागि कोही मान्छेले कुर्बान गर्यो, बलिदान गर्यो भने ऊ सिधा स्वर्गमा पुग्छ, जहाँ दूधको नदी बग्छ, महको नदी बग्छ र 72 जना अप्सराहरूले तिमीलाई स्वागत गर्न बसिरहेको। Can you imagine it? अब अप्सराको कुरा, त्यही भोगको कुरा, त्यही विलासको कुरा। Can you imagine it? यो सबैको स्वर्गमा अप्सरा हुन्छन्। सोमपान हुन्छन्। यो सोमपान भनौं, सुरा र सुन्दरी जसलाई भनिन्छ, त्यो त स्वर्गको सिम्बल। किनकि त्यो सुरा र सुन्दरी प्रयोग गरिरहँदा त्यो प्रयोग भइन्जेलसम्म यो धरतीका बासिन्दा, यो मनुवाहरूलाई पनि स्वर्गै पुगे जस्तो हुन्छ। Can you imagine it? Can you imagine it? त्यो पिरियडसम्म, त्यो सुराको पिरियडसम्म, त्यो सुन्दरीको बाहुपासमा बस्दासम्म
लोलाएका ती दुई नजरले हेरिदिए चाहिन्न अर्को केही। अरे यार, यो विकासानन्दको कुरा होइन, राजा महेन्द्रले लेखेको कुरा हो। गुलाम अलीले गाउनु भएको त्यो गीत छ नि, राजा महेन्द्र कृत, गुलाम अलीको मुखबाट निसृत त्यो गीत, लोलाएका ती दुई नजरले हेरिदिए चाहिन्न अर्को केही। अरे यार, राजा महेन्द्रसँग त देश छ सिङ्गो, पुरा देशको राजा हुनु नि, तर उनलाई त्यति देशले चाहिँ आनन्द दिइरहेको छैन क्या। उनलाई पनि एउटा सुन्दरी चाहिएको छ, त्यो सुन्दरीको लोलाएको नजर चाहिएको छ। त्यो पाउने हो भने मलाई चाहिँ दरबार पनि चाहिँदैन, तरवार पनि चाहिँदैन भनेर बसेका छन्। किन इमेजिन इट। यो सिम्बोलिक रूपमा के बुझ्नु पर्यो भने, मान्छेलाई एउटा भ्रम के हुन्छ भन्नाले, सुरा पाउँदा, सुन्दरी पाउँदा, सम्पत्ति पाउँदा मलाई चाहिँदैन केही पनि, किनकि यति चुर्लममा डुबिन्छ त्यहाँ। कन्सियस माइन्डले काम गर्दैन, सब कन्सियस माइन्डले काम गर्दैन, दुईवटा समाधि त पार भइसक्यो त्यहाँ। मान्छेले वर्षौं तपस्या गरेर, जन्मौं तपस्या गरेर पाउने यो पहिलो समाधि, दोस्रो समाधि, त्यो नशामा, चाहे तरुणीको नशामा, तरुणको नशामा या सुराको नशामा, त्यसमा चोरमा डुबिसकेपछि सर्टकट। त्यसकारण ड्रग्स इज द सर्टकट वे टु एनलाइटनमेन्ट भनेर भनिएको छ। कैन यु इमेजिन इट। यो सर्टकट वे त हो। खुसीको खबर, दुःखको खबर के त भन्नाले यो क्षणिक हुन्छ। यो इफेमेरल हुन्छ, एक क्षणको लागि। कतिपय किराहरू छन् नि, आज जन्मिन्छ आजै मर्दिन्छ, 24 घण्टा आयु हुन्छ, इफेमेरल भनिन्छ त्यसलाई। यो हाम्रो सुरा र सुन्दरीबाट आउने आनन्द समाधिको सर्टकट बाटो मानौँ त्यसलाई, तर यो इफेमेरल हो। अतः अब बार बार त्यही चिज प्रयोग गर्दा त्यसले शरीर बिगार्ने भयो, त्यसले समाज बिगार्ने भयो, त्यसले प्रगति रोक्ने भयो। त्यसैले यहाँनिर बुझ्नुपर्ने फेरि पनि कुरा के हो त भने, यो धर्मशास्त्रमा जुन स्वर्गका कुरा गरिएका छन्, त्यो स्वर्गलाई बुझाउनको लागि यो स्वर्ग भन्ने चिज के हो, कुनै यो जियोग्राफिकल स्टेट होइन है, यो साइकोलोजिकल स्टेट हो। हेभन भनेको यो कुनै पनि ब्रह्माण्डमा कुनै ठाउँमा रहने एउटा स्टेटको नाउँ होइन, त्यो साइकोलोजिकल स्टेट हो। ती स्टेटलाई बुझाउनको लागि सुरा तन्न रक्सीमा मस्त हुँदा या तरुणीमा व्यस्त हुँदा मान्छे त्यही लेभलमा पुगिरहेको हुन्छ। त्यसकारण त्यसलाई कतै सोमपान, कतै हुर परी, फारसी भाषामा हुर भनिन्छ। 72 जना हुरले तिमीलाई कुरेर बसेको छ। यही लोभमा मान्छे आतंकवादी बनिदिन्छन्। यानी खुदाको नाममा मर्यो भने सिधै, अल्लाहको नाममा मर्यो र मारियो भने धर्मको नाममा हामी सिधै चाहिँ 72 जना चाहिँ त्यो महिलालाई, जसलाई चाहिँ परी भनिएको छ, प्राप्त गर्न पाइनेछ भनेर मरिरहेका हुन्छन् धर्राधर। क्यान यु इमेजिन इट। अतः यो स्वर्गको जुन बयान हो, दिस इज द साइकोलोजिकल स्टेट भनेर बुझौँ। र यो साइकोलोजिकल स्टेट जसलाई स्वर्ग भनियो, जसलाई सुराको कारणले पाउने भनियो, जसलाई सुन्दरीको भावपासमा बाँधिता बोध हुने भनियो, त्यो कुरा पहिलो र दोस्रो समाधि कटिसकेपछि, पहिलो र दोस्रो समाधि कटिसकेपछि अटोमेटिकली बढ्छन्। र त्यसको व्याख्या मैले भरपूर हिजो गरिसकेको छु यहाँहरु समक्ष, राइट। अब यहाँहरूले नबुझ्ने कुरा सायद यो होला, यति पाइसकेपछि चाहियो के, हैन। मुक्तिको बाटोमा यो पनि बाधा हो। क्यान यु इमेजिन इट। किनकि मान्छेको जीवनको आध्यात्मिक उद्देश्य भनेको मुक्ति हो, फ्रीडम फ्रम एभ्रिथिङ इन्क्लुडिङ वान सेल्फ। यसलाई फेरि बुझ्नुस्, फ्रीडम फ्रम
everything, including oneself. That is enlightenment. पूर्ण मुक्ति दशा, पूर्ण आध्यात्मिक मुक्ति भनेको संसारबाट त मुक्त नै हो, समाजबाट त मुक्त नै हो, भूत भविष्यबाट त मुक्त नै हो, र अन्तिम मुक्ति भनेको स्वयंबाट मुक्ति। कसबाट रे? स्वयंबाट मुक्ति। That is the point. त्यसकारण यो स्वयंबाट मुक्तिसम्मको बाटोमा यो आनन्दको बाढी पनि, यो स्वर्गका अप्सराहरू पनि, यो सोमरसका नदी पनि बाधा नै हो। Can you imagine it? कति मान्छेले जिन्दगीभर फिल्म हेर्न जान्छ त्यही आनन्दको लागि, बे गर्छ त्यही आनन्दको लागि, कसैको पछि पछि लाग्छ त्यही आनन्दको लागि, पैसा कमाउँछ त्यही आनन्दको लागि, पैसा खर्च गर्छ त्यही आनन्दको लागि, देश विदेश चाहन्छ त्यही आनन्दको लागि, त्यही आनन्दको लागि जिन्दगीभर मान्छे भौतारिरहेको हुन्छ। यहाँ त यसलाई पनि लात मारेर अगाडि बढ्ने कुरा आइरहेछ। क्यान यु इमेजिन इट? त्यसकारण यो च्याप्टर तपाईहरुमध्ये धेरैलाई सर यो त यही रोक्न पाए पनि हुन्थ्यो नि, कहाँ माथि म त यहाँ पुगेपछि यही रोकिदिन्छु भन्ने पनि कतिलाई होला। कति गुरुहरू त्यही अवस्थामा रोकिदिन्छ, त्यही आनन्द त्यही मस्तीमा। कतिपय साधकहरूको साधना यही समाप्त हुन पाइदिन्छ, यही सम्प्रज्ञात समाधिभित्र नै। किनकि सम्प्रज्ञात समाधिभित्र तपाईँ समाप्त भयो भने तपाईको आध्यात्मिक यात्रा रह्यो भने अर्को च्याप्टर छ समाधिको, असम्प्रज्ञात समाधि। त्यो असम्प्रज्ञात समाधिमा पुगेन भने हुन्छ के त भने असम्प्रज्ञात समाधिमा यदि तपाईँ पुग्नु भइदिएन भने फेरि फेरि यो संसारमा जन्म लिइरहनु पर्ने हुन्छ, फेरि फेरि यो संसारमा जन्म लिइरहनु पर्ने हुन्छ। हामी सम्प्रज्ञात समाधिको च्याप्टरमा छौँ, आनन्दानुगत समाधि। यसमा आनन्दको बोध हुन्छ अनि यो आनन्दलाई अन्तिम बिन्दु नमानिकन, यो आनन्दलाई गन्तव्य नमानिकन पुनः अभ्यास वैराग्यको साधना चालु गरियो भने, अभ्यास र वैरागको साधना चालु भइदियो भने, सतत रूपमा यो अभ्यास चालु भइरह्यो भने अब हामी फेरि अर्को समाधिमा पुग्छौँ। त्यो समाधि जसलाई मात्र शान्ति भनेको छैन। यस्तो शान्ति, सामान्य शान्ति भनेको परिस्थिति अनुकूल भयो भने सबै शान्त हुन्छन्, परिस्थिति प्रतिकूल भयो भने मन फेरि अशान्त भइदिने हुन्छन्। परम शान्ति भनेको त्यो अवस्था जहाँ संसारमा प्रलय गए पनि शान्ति बनि नै रहन्छ, त्यसलाई परम शान्ति भनिएको छ। क्यान इमेजिन इट? त्यो परम शान्तिको जुन अवस्था हो त्यो अवस्थासम्म पुग्नको लागि अभ्यास र वैरागलाई दोस्रो समाधि पछि पनि जारी राख्यो भने अनि आनन्दानुगत समाधिले पूर्णता पाउँछ। त्यो पूर्णता पाइसकेपछि के हुन्छ भन्ने कुरा सिम्पली बुझौँ। जस्तै हामी पहाड चढ्छौँ, पहाड चढ्दै चढ्दै जाँदा हाम्रो गन्तव्य के हुन्छ भन्नाले टुप्पो हुन्छ, गन्तव्य के हुन्छ? शिखर हुन्छ। जस्तै मान्छे सगरमाथा चढ्छन्, सगरमाथा चढ्दा चढ्दा उनको उद्देश्य सगरमाथाको शिखर हुन्छ र जब सगरमाथाको शिखरमा पुगिन्छ अब गन्तव्य त्यहाँ समाप्त भएपछि अब त्यहाँबाट के माथि जानुपर्छ कि त्यहाँबाट तल झर्नुपर्छ, किनकि त्यहाँ बसोबास गर्न मिल्दैन। सगरमाथाको टुप्पोमा बसोबास गरिँदैन कि चाहिँ सिधै चाहिँ माथि जान मिल्छ प्लेन चढेर, या कि सिधै फेरि तल झर्न मिल्छ। त्यसकारण सगरमाथाको टुप्पो पुगेपछि अब लेभल चेन्ज हुन्छ, त्यहाँबाट उडेर जानुपर्छ माथि कि झरेर तल आउनु पर्यो। तर सगरमाथाको टुप्पो चाहिँ छोड्नुपर्छ, त्यो शिखर छोड्नुपर्छ
त्यस्तै जब त्यो आनन्दको शिखरमा पुगिसकेको हुन्छ अनि यदि योगीले साधकले सही दिशा निर्देश पाए, सही ज्ञानको समझ छ भने ऊ त्यहाँ पनि रोकिँदैन। किनकि कतिपय गुरुहरू यहीँ रोकिदिन्छन् अनि यहीँबाटै प्रचार प्रसार सुरु हुन्छन् र उनलाई यो पनि बोध हुँदैन कि मैले अझै यात्रा गर्न बाँकी छ भन्ने उनले बिर्सिदिन्छन् र त्यसपछि उनको यात्रा त्यहीँ रोकिदिन्छन् र यो समाधिको तेस्रो लेभल यो पनि बाधा हुन्छ। अनि अब गुरु नै त्यहाँ रोकिदियो भने शिष्यहरू त त्यहाँबाट माथि जाने त कुरै आउँदैन। उनीहरू त गजब हुन्छ, ओहो गुरु त यस्तो पाए, यस्तो मस्त गुरु, उसको त जीवनमा दुखै छैन, ओहो ईर्ष्या हुन्छ शिष्यहरूलाई, काश गुरुदेव हजुर जस्तो हुनु पाए। अब गुरुलाई थाहा छ त्यो पुगे छैन यात्रा भन्ने। अथवा शिष्यहरूले धेरै तारिफ गर्दा गर्दा शिष्यहरूको धेरै तारिफले फेरि आफ्नो यात्रा पनि बिर्सिदिएका हुन्छन् कति गुरुहरूले, याद राख्नुहोस्। त्यसकारण आनन्दानुगत समाधिले जब पूर्णता पाउँछ त्यो बेला अब आनन्दको ठाउँ केले लिन्छ? परम शान्तिले लिन्छ। त्यसकारण कतिपय गुरुहरू इतिहासभरि केलाउनुहोस्, कोही गुरुहरू मस्त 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 देख्छौँ, अब साधकलाई त त्यही शिखर जस्तो लाग्छ, तर कोही गुरुहरू मस्त हुँदैनन्, बडा शान्त हुन्छ, प्रशान्त हुन्छ, जस्तो सुकै परिस्थितिमा पनि उनीहरू प्रशान्त भइरहेको हुन्छ। एउटा उदाहरण दिउँ। एकजना शिष्यले सोधिरहेका थिए गुरुलाई प्रवचन हलमा, गुरुदेव अब हजुरले सिकाउनु भएको सबै साधना हामी पनि सिक्दैछौँ, हजुरले पनि त्यही साधना गर्ने हो, हामीले पनि त्यही साधना गर्ने हो, हामी दुवैले साधना त्यही गर्ने हो, अनि हजुर र हामीमा के फरक भयो नि त गुरुदेव? हजुर र हाम्रो फरक के हो? किनकि हजुरको सबै ज्ञान हजुरले जे दिनुभयो हामीलाई कण्ठस्थ भइसक्यो। हजुरले जे साधना सिकाउनु भयो, यो साधना गर, त्यो साधना गर, त्यो साधना गर, यो सबै हामीले गरिसक्यौँ र गरिरहेको पनि छौँ। त्यसकारण अब हजुर र हामीमा फरक बाँकी के रह्यो गुरुदेव? अनि गुरुले भन्नुभयो यो कुरा मैले भन्नु मिल्दैन, मैले भने यो अहङ्कार बोलेको हुन्छ, त्यसकारण त्यो समयले बताउने हो वत्स बालक, समय आएपछि आफै खुल्छ। अनि त्यसो भन्दा भन्दै अनौठो घटना के घट्यो? भुइँचालो गइदियो। भुइँचालो 9 रेक्टर स्केलको भुइँचालो, भुइँचालो गयो, त्यहाँ भट्कियो, त्यता चिच्याए उता चिच्याए मान्छे। यो भुइँचालोको धक्का लाग्न साथ हल भरिका शिष्यहरू कता भागे, तितर बितर भइदिए। तर त्यो सबै हल खाली हुँदा पनि त्यहाँ एकजना मान्छे अझै बाँकी थियो, त्यो गुरु थियो। क्यान यु इमेजिन? पछि भुइँचालो थामिसकेपछि शिष्य चाहिँ कुद्दै आएर गुरुको खुट्टा समातेर भने गुरुदेव बुझेँ, हजुर र हामीमा यही फरक रहेछ। यसलाई प्रशान्त अवस्था भनिन्छ। यो कन्सियसनेसको एउटा अवस्था हुन्छ, प्रशान्ति या परम शान्ति। परिस्थिति 1000 पल्ट प्रतिकूल हुँदा पनि, परिस्थिति म्याक्सिमम प्रतिकूल हुँदा पनि, या तेस्रो विश्वयुद्ध होस् या प्रलय जाओस् या संसारभरिमा कोही पनि मान्छे नरहोस्, तपाईँ एक्लै रहोस्, त्यसले पनि केही पनि फरक पारेन भने त्यसलाई भनिन्छ तेस्रो लेभलको एनलाइटनमेन्टले पूर्णता पायो। के अरे? आनन्दानुगत समाधिले पूर्णता पायो। अब आनन्दानुगत समाधि, याद राख्नुहोस् यो शब्दलाई, नाम सुन्दा त आनन्दमा टिकिरहनु जस्तो लाग्ला, तर यहाँहरूले सम्झनको लागि आनन्दानुगत भनेको छ, गत भनेको त विगत, त्यो जानु।
फेरि एकचोटि बुझ्नुहोस्, पहिलो समाधि के समाधि रे? वितर्कानुगत समाधि। यो वितर्कानुगत समाधिमा वितर्क जाने हो, राइट, विचार जाने हो। अनि त्यसपछि दोस्रो समाधि के समाधि रे? विचारानुगत समाधि। यो विचारानुगत समाधि भनेको विचारसँग जोडिएका भावसहित विचार चाहिँ जानु हो, त्यो विचारानुगत समाधि। गट भनेको जानु हो। यसरी बुझ्दा सजिलो हुन्छ। अब यहाँ आनन्दानुगत समाधि भनेको मतलब आनन्दमा बसिरहनु भनेको होइन क्या। हामीले त जिन्दगी भर भने नि मान्छेले जे गरे पनि आनन्द खोज्ने हो। अब यहाँ त सित्तै पाइरहेको छ, फेरि छोड्ने भन्ने छ। गुरुदेव यति त नभन्दा नै हामी खुसी थियौँ। भइगयो, हामीलाई त्यही मात्रै पुर्याइदिनुहोस्, अरू त हामीलाई केही पनि चाहिँदैन भनेपछि अब गुरुले कोर्सहरू निर्माण गर्छन्। ल यो कोर्स गर, यो कोर्स गर, यो कोर्स गर, यही बस। किनकि शिष्यलाई माथि जानु नै छैन मुक्त भने अनि गुरुले ठग्यो भन्न पाइन्छ र? किन इमेजिन, गुरुले बदमासी गर्यो भन्न पाइन्छ र? गुरुले बेइमानी गर्यो भन्न पाइन्छ र? किनकि शिष्य आनन्दभन्दा माथि नै जान चाहँदैन भने गुरुको के मजाल, राइट? त्यसैले यहाँ अब कुराको बिट मार्दा आनन्दानुगत समाधि भनेको आनन्दबाट पनि पर, परम शान्तिमा। अब यसो कुरा बुझिसकेपछि यहाँलाई लाग्ला ओहो यो रहेछ त अन्तिम, त्यो पनि होइन फेरि। यार हामी जिन्दगीको मामलामा, अध्यात्मको मामलामा कति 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 छिछोलो रहेछौँ हाम्रो ज्ञान। किन इमेजिन, हामीले बजारमा गुरुलाई सुन्यौँ, टेलिभिजनमा गुरुलाई सुन्यौँ, कति साधना गर्यौँ, कति के गर्यौँ, सधैँ गर्दा गर्दै पनि हामीलाई त रोड म्यापै थाहा छैन रहेछ। हाम्रो यो अनन्त यात्राको रोड म्यापै छैन हामीसँग। Can you imagine it? अनि यो बिना रोड म्याप यात्रा गर्दा खतरै खतरा हुन्छ। तपाईँ कहाँ पुग्यो त्यो पनि थाहा हुँदैन, अब कहाँ पुग्नु पर्ने त्यो पनि थाहा हुँदैन। अनि गुरुलाई गुरुहेर बस्नुहुन्छ, गुरुदेव मलाई यो भइरहेको छ, यो के हो, यो ठिक हो कि गलत हो, जहिले पनि सोध्नु पर्छ। सबै यो साधकहरूको पीडा के त भन्नाले ऊ मानु चाहिँ गुरुको पछि पछि लाग्नु पर्ने जहिले पनि। यार गुरुको गुलाम भएर सकिन्छ, यदि रोड म्याप भएन भने त जिन्दगीभर गुरुको गुलाम गरेर सकिन्छ। Can you imagine? किनकि तपाईँ कहाँ पुग्यो केही थाहा हुँदैन, because you don't have road map yet. त्यसैले हे भाग्यमानी साधकहरू, समझदारों के लिए इशारों से काफी है। गुरु त्यो हो शिष्यलाई स्वयंबाट मुक्ति दिन्छ। अरू त व्यापारी हुन् जसले शिष्यलाई जिन्दगीभर टाँसेर राख्छन्। Can you imagine? गुरु त त्यो हो, सद्गुरु त त्यो हो जसले शिष्यलाई गुरुबाट मुक्ति दिन्छन्। व्यापारी गुरु त त्यो हो जसले जिन्दगीभर टाँसेर राख्छन्। यही पहिचान। थ्याङ्क यू भेरी मच।